जारी त्रिकोणात्मक टी20 सिरिजमा नेपालले आफ्नो चौथो तथा अन्तिम खेलमा आयोजक स्कटल्याण्डको सामना गर्दैछ। यी दुई टिम बीचको खेल शुक्रबार बेलुका 7:45 देखि सुरु हुनेछ। श्रृङ्खलामा नेपाल लगातार तेस्रो जितको खोजीमा छ। नेपालले डच टिमसँग सुपर ओभरमा हार बेहोर्दै सिरिजको सुरुवात गरेको थियो। तर नेपालले त्यसपछिको दुई खेलमा भने उत्कृष्ट पुनरागमन गर्दै स्कटल्याण्ड र नेदरल्याण्ड्सलाई क्रमशः 2 र 6 विकेटले हरायो। नेपाल अब शुक्रबार जितमा ह्याट्रिक गर्दै सिरिज जित्ने लक्ष्यमा छ। नेपाल र स्कटल्याण्डका लागि चौथो खेल फाइनल सरह हुनेछ। जारी श्रृङ्खलामा स्कटल्याण्डले मिश्रित प्रदर्शन गरिरहेको छ। उसले 3 म्याच खेल्दासम्म 2 मा हार तथा 1 खेलमा मात्र जित निकालेको छ। स्कटल्याण्ड अहिले 2 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। नेपाल भने 4 अङ्क सहित शीर्ष स्थानमा छ। यदि शुक्रबारको खेलमा वर्षाबाधक बनेमा नेपाललाई फाइदा हुनेछ, किनकि नेपालसँग चौथो म्याच खेल्नु अघि नै 4 अङ्क छ। यदि नेपाल पराजित भएमा स्कटल्याण्ड नेट रन रेटमा माथि रहँदै श्रृङ्खला जित्नेछ। अहिले उसको नेट रन रेट 0.331 तथा नेपालको 0.177 रहेको छ। त्यसकारण स्कटल्याण्ड झिनो जितले पनि सिरिज आफ्नो पक्षमा पार्ने अवस्थामा छ। यद्यपि लयमा रहेको नेपाललाई हराउँदै सिरिज जित्न स्कटिस टिमलाई सहज भने हुने छैन। हालसम्म नेपाल र स्कटल्याण्डले एउटा टी20मा मात्र एकअर्काको सामना गरेका छन्, जसमा नेपाल विजयी भएको विगत छ। नेपाल शुक्रबार पनि स्कटल्याण्ड विरुद्धको विजय यात्रा जारी राख्न चाहन्छ। उता स्कटिस टिम नेपाल विरुद्ध हारको बदला लिँदै सिरिज जित्ने दाउमा छ। आजको निर्णायक खेलमा नेपालले पेलेङ इलेभेनमा 1 खेलाडी परिवर्तन गर्ने सम्भावना छ। नेपालले चौथो खेलमा आरिफ शेखको स्थानमा अनिल शाह, बसिर अहमद, किरण ठगुन्ना र रिजन ढकाल मध्ये 1 खेलाडीलाई अवसर दिन सक्छ। यदि फिट भएको अवस्थामा भने आरिफ नै पेलेङ इलेभेनमा समावेश हुनेछन्। उनी बिहीबारको खेलमा अन्तिमतिर घाइते भएका थिए। सोही कारण आरिफलाई खेलाडीले डोर्याएर मैदान बाहिर लिएका थिए। उनले आफ्नो लय जारी राख्दै डच टिम विरुद्ध महत्त्वपूर्ण पारी खेले। आरिफ 23 बलमा 3 चौका र 2 छक्का सहित 39 रन जोडेर रिटायर्ड हट भए। उनले हालै आइसिसी विश्वकप लिग 2 सिरिजमा पनि शानदार ब्याटिङ गरेका थिए। उक्त सिरिजमा आरिफ 2 खेलमा त प्लेयर अफ द म्याच नै चुनिए। यस्तै लिग 2 सिरिजमा राम्रो प्रदर्शन गरेका भीम सार्कीले पनि टी20 सिरिजमा लय जारी राखे। उनले आफ्नो डेब्यू खेलमा बिहीबार 16 बलमा 2 चौका र 1 छक्का सहित 27 रनको योगदान दिए। भीमले शुक्रबारको खेलमा पनि पेलेङ इलेभेनमा मौका पाउने पक्का जस्तै छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।